कहिले बसेको माया कहिले फसेको मन तिमीसँग एक पल छुटेको के थिए तिम्रो हातमा सिरानी राखे जस्तो रातको निन्द्रा परिलेमा हुन्थ्यो तर आज भने त मन सुत्नै गाह्रो गर्छ खै किन हो किन सपना पनि आँखालाई झुक्काएर भागे जस्तो तर ऊ र म त शरीरबाट मात्रै टाढा छौँ मुटु र त्यसमा भएको माया त उसलाई सुम्पिसकेछु म बाहेक एक्लै हुँदा पनि नजिकैको तिम्रो सहभागिता सहभागी मसित मैले महसुसमा हराएको तिम्रो अस्तित्व बल्ल बिछोडको शून्यपनले बुझायो रातभरि खुला आँखा डुबिरहँदा तिम्रो यादमा कड्किने भङ्गालो उर्लिएको मुटुभित्र सान्त्वनाको विशेषता अलिक नाजुक लाग्छ माया हुन भनेको कसैलाई चाहनु तर त्योभन्दा बढी माया भए उसलाई सम्झिरहनु रहेछ कति रात जस्तो एक रात पनि कति लामो जस्तो एक क्षण पनि साँचो मायाको परिभाषा यस्तो पनि फिक्री र खुल्दुली चलिरहन्छ मुटुमा फिक्री र खुल्दुली चलिरहन्छ मुटुमा पनि मनमा कसैको झिल्काहरू पिर्का तिर्काहरू तिमीलाई नभेटेसम्म तिमीलाई नहेरेसम्म बहुलाजै हुन्छ यो पनि मायाको तण्डव नै भन्नुपर्ला के मात्रै डाँडा पारी पुगेको मन पर्खाई त कारावासमा जस्तो उसको कल्पनाले बाँधेर बसेको मुटुमा मायाको छाप अझै गहिरो कसिए जस्तो दिन कुन चाहिँ हो म त सपनामा छु जहाँ उसको अँगालोमा माया टन्न भेट्छु कलिलो गुलाबले फेर्न लागेको गुलाबी पहिरनमा परिचित्र कोर्दै दङ्ग परिरहन्छु मन मान्दैन मनसँग तिमी नभएको अनि कोल्टी फेर्दै चुल्बुले आँखा ननिदाएको कता कता डर चिन्ता थपिएको त्यो रातभर नेत्र नाट्य निन्द्रा नसकिएको त्यो रातभर नेत्र नाट्य निन्द्रा नसकिएको उज्यालो खस्ने धातीमा मनको हाँसो भाँचियो भित्र पोलिरहने ज्वाला अझ मच्यो प्रेमपछि प्रेम तिम्रो मसित अटुट भएर होला मनसँग मन भाँसियो तिम्रै झस्का मनमा परेको तिम्रै मस्का मन परेको जरुरत कति नहुँदा अति बल्ल तल फकाई फुसलाई मन कसरी रातभरि तिमीलाई सोचेर नै बितेको रातभरि तिमीलाई सोचेर नै बितेको पक्कै पनि मुनाले मदनलाई दिएको माया हिराको गहना जस्तै किम्ती माया तिम्रो निम्ति मबाट पनि तिमीलाई सरोस् यी सबै बात बदली मुना मदन जस्तै मबाट पनि माया तिम्रै बनोस् यी सबै बात बदली मुना मदन जस्तै मबाट पनि माया तिम्रै बनोस् तिम्रै बनोस् तिम्रै बनोस्।